नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउने। अब हामीले धेरै कुरा हेरिसक्यौँ। परमेश्वरले यो जुन चाहिँ भजनको किताब 105 अध्याय 6 अध्याय 107 अध्याय चाहिँ एउटै अध्याय भनेर भन्दा पनि हुन्छ। यो अध्याय भन्ने कुरा च्याप्टराइजेसन भन्ने कुरा चाहिँ मान्छेले गरेको हो। त यसको जुन चाहिँ यसको रूपरेखा हेर्दा यो 5 अध्याय 6 अध्याय 7 अध्याय एउटै वान गो भन्छ इङ्ग्लिसमा, एउटै कुरा हो। त जे होस् यसलाई यसरी च्याप्टराइजेसन गरेको कारणले गर्दा हामीले विभाजन गरेर पढ्दैछौँ, केही छैन। यो किन यसरी प्रमुख छ यो तीनटा अध्याय अथवा यो कुरो भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले मिश्र भनेको संसार, फारो भनेको शैतान, मिश्रबाट इजरायललाई निकाल्नु भयो। इजरायल भन्ने कुरा चर्चको नक्सा। अनि निकालेर ल्याउँदाखेरि परमेश्वरको बाटो देखाउने बादलको खाँबो र आगोको ज्वाला पवित्र आत्मा, अनि निकालेर पारी देशमा लाने कनान विजय जीवनको नक्सा। अनि इजरायली जातिले परमेश्वरलाई नसघाउँदाखेरि इजरायल पराजय भएको, हारेको, पतित भएको, गिरेको कुरा, परमेश्वरले मन दुखाउनु भएको, चित्त दुखाउनु भएको कुरा, नयाँ पिँढी मात्रै कनानमा प्रवेश गर्ने कुरा, अनि पवित्र आत्मालाई दुःख दिएको कुरा, परमेश्वरले नै इजरायल जातिलाई चेतोस्, बुझोस्, भोगोस् भनेर शत्रुहरू उठाएको कुरा हामी हेर्दै यसर्थ यो तीनटा अध्यायमा सम्पूर्ण चर्चको नक्सा भएको कारणले गर्दा फ्युचर प्लान भन्छ, भविष्यको योजना त्यसमै राम्रोसँगले बुझ्न सकिन्छ भन्ने हेतुले मलाई यसरी यो बार यसमै अध्ययन गर्न मन पर्यो। यसो त तपाईँले पनि धेरै थोर केही बुझ्नु हुँदैछ होला। त यहाँनिर हामी यस्तो कुराहरू पाउँछौँ। अनि यो एउटा मण्डलीको नक्सा हो। अनि यहाँनिर शत्रु लागेको कुराले अहिलेको नयाँ नियममा चर्चमा पनि शत्रु लाग्छ, शैतानसँग लडन त गर्नुपर्ने हुन्छ भन्ने कुरा हामी पाउँछौँ। अनि धेरै जसो इजरायली जातिले उजाड स्थानमा विजय जीवन जिएनन्, मरे। त्यस्तै प्रकारले क्रिस्चियनहरूले पनि मिश्रबाट निस्के जस्तै उद्धारको अनुभव गरेका होलान् धेरैले। तर बिचमा हाम्रो जीवन, दैनिक जीवनमा हाम्रो विजय जीवनपट्टि हामी इच्छा छैन, लागेनौँ। खेद्नुपर्ने कुरा, लाग्नुपर्ने कुराको पछाडि लागेनौँ भने हामी पनि कुनै एउटा क्रिस्चियनिटी मात्रै रहेका हुन्छौँ। त्यसो गर्दा हामीलाई पनि नोक्सानी हुन सक्छ भन्ने कुरो घरिघरि हामी बुझ्दैछौँ। अनि यो उजाड स्थानबाट लानुभयो ताकि संसारदेखि एकदम पर, संसारको रमझम हाउभाउदेखि पनि एकदमै टाढा, एकदमै संसारको कतिवटा कुराले इन्फ्लुएन्स, प्रभाव नपारोस् भनेर परमेश्वरले गर्न चाहनुभएको थियो। सबै कुराहरू सुन्दर हामी नक्साहरू देख्छौँ। तर यो सबै हुँदै पनि इजरायल जातिले परमेश्वरलाई धेरै जसो बहुसङ्ख्यकले चाहिँ परमेश्वरलाई खुसी तुल्याउनु पनि सकेन, अनि परमेश्वर पनि खुसी हुनु भएन। यो कुरा हामी हेर्दैछौँ। अनि परमेश्वरको अभिप्राय चाहिँ के थियो भन्दा कमारा, परमेश्वरले मान्छे जातिलाई देखाउन चाहनुहुन्छ यो पुरानो नियमद्वारा कि मान्छे जाति चाहिँ कमारा हो। यसो त मान्छेले यति पढेको उति पढेको धेरै कुरामा गर्व गरे तापनि मान्छे चाहिँ यथार्थमा कमारा हो भनेर थाहा हुँदैन। परमेश्वरले देखाउन चाहनुहुन्छ अनि त्यस पछाडि निकाल्न चाहनुहुन्छ ताकि अब चाहिँ उता कमारा भएर नबसोस् भन्ने उद्देश्य। त्यो पद पनि हामी पढिहाल्यौँ, लेवीको किताब 26 अध्यायको 13 पद। यो मुख्य कुरा चाहिँ हामीहरूको दिमागमा राम्रोसँगले पस्यो भने हामीले बाइबलको रूपरेखा धेर थोर सफा प्रकारले बुझ्छौँ। अनि केमा चाहिँ पर्स्यु गर्नु भन्दा कुन चाहिँ कुरामा चाहिँ लागि पर्नु, त्यो कुरामा लागि पर्नको लागि हामीलाई सर्टकट अथवा एउटा समयलाई खेर नफाली अनि धेरै प्रकारको बेफाइदामा आज हामीले नअल्मलिकन हामी ठिक कुरा गर्न सक्छौँ। कतिचोटि मानिलिनुहोस्, एउटा उदाहरणको लागि इक्जाममा आउने खालको क्वेसन, प्रश्न अनि त्यसको आउने खालको एन्सर चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा कति जान्ने गुरुबाउले चाहिँ यो पढिस् भन्ने इम्पोर्टेन्ट चिज हो भनेर दाग लगाइदिन्छ। त्यो पढ्दा ठ्याक आउँछ। त्यसो गर्दा सबै किताब रट्नु अनि त्यसलाई पल्टाइबस्नु पर्दैन। मुख्य कुराहरू भन्छ नि, त्यो मुख्य कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। लेवी 26 अध्यायको 13 पद पढ्दा म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ,
तिनीहरूका कमारा हुन नपरोस् भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। मैले तिमीहरूको जुवाका सोइलाहरू भाँचिदिएको छु। फेरि चाहिँ परमेश्वरले त्यो कमारापनमा नजाओस् भनेर ल्याएको। तर हामीले हेर्दैछौँ नि अहिलेको सन्दर्भमा चाहिँ उद्धार मुक्ति पायो तर पनि पापले दिन प्रतिदिन राज्य गर्दैछ भने त्यो विश्वासी चाहिँ जति बुरुक उफ्रे तापनि कमारै हो। र त्यो कमारापनबाट चाहिँ निस्किनुपर्छ। यसो त परमेश्वरको वचनअनुसार हामी पाउँछौँ। अङ्ग्रेजीमा हामी भन्न सक्छौँ पेनल्टी अफ सिन अथवा पापको दण्डदेखि प्रभुले क्रुसमा मरेर हामीलाई छुटकारा गर्नुभयो। तर दुईटा कुरा अझै जिउँदैछ। त्यो चाहिँ के हो भन्दा पावर अफ सिन भनेको पापको शक्तिले चाहिँ अझ अब दबायो भने चाहिँ विश्वासीले उद्धार मुक्ति पाएर पनि कमारै भएर बसेको हुन्छ। अनि त्यसदेखि पापको शक्तिदेखि बाँच्न थालेपछि चाहिँ भविष्यमा चाहिँ प्रेजेन्स अफ सिन अथवा पापको चाहिँ उपस्थितिदेखि नै प्रभुले हामीलाई सफासँगले निकाल्न चाहेको। त्यसले गर्दा राम्रो स्कुलमा भर्ना भयो भनेर खुसी हुनु तर फेल भइबस्नु कस्तो दुःखको कुरा हो। राम्रो स्कुलको ब्याच अथवा युनिफर्म अथवा स्कुलको बिल्डिङ अथवा गुरुबाउ देखेर एक्टिभिटिज हुन्छ। हाम्रो स्कुलमा फुटबल हुन्छ, भलिबल हुन्छ, यो हुन्छ, त्यो हुन्छ, फिस महँगो छ भनेर गर्व गर्नु र अन्तमा गएर परीक्षा हुँदा इक्जाम हुँदा पास हुनुमा चाहिँ फरक छ। त्यही भएर क्रिस्चियनिटीमा चाहिँ दिन प्रतिदिन जीवनमा जब हामीले हो रहेछ पास हुँदै जानुपर्ने रहेछ, अहिले त म पास हुन थालेँ भनेर जब हामी त्यो मजा लिन थाल्छौँ तब मात्रै क्रिस्चियन जीवन एउटा मिठासपूर्ण हुन्छ, नभए हुँदैन। अनि यसो त परमेश्वरले चाहिँ कमारा हुन नपर्छ। अब मत्तीको किताबमा जाँदा मण्डलीको बारेमा प्रभुले भनिहाल्नुभयो म मण्डली बनाउँछु तर अधोलोकको फाटक प्रबल हुने छैन भनेको चाहिँ नरकको शक्तिले चाहिँ तिमीलाई कमारा बनाउनु हुँदैन, तिमी विजय हुनुपर्छ भने। प्रकाशको किताब 3:21 पदमा जाँदा पनि म विजय भएँ तिमी पनि विजय। यसर्थ हामीलाई प्रभुले विजय बनाउन चाहनु भएको छ। कमसेकम एकैतालमा नहोला तर कमसेकम चट्नी जस्तो यसो चाख्दै त जानु पर्यो। हो रहेछ है अर्कै रहेछ खास क्रिस्चियनिटी भन्ने कुरामा चाहिँ हामीले अनुभव गरेको म मिठास भएको चाहना गर्दछु। अनि यसर्थ यो मण्डलीमा हामी देख्छौँ इजरायली जाति पतित भयो अनि नयाँ पिँढी मात्रै कनानमा प्रवेश गर्न सक्यो। धेरैजनाले परमेश्वरलाई खुसी तुल्याएनन्। अनि अहिले मण्डलीको सन्दर्भमा त्यस्तै हुन्छ। मण्डलीलाई अहिले प्रभुले नयाँ नियममा शरीर भनेको छ। शरीरमा पनि कोशिका भन्छ अनि कोशिका भनेको मसिनो तन्तु पनि भन्छ। हामीहरूको शरीरमा कोशिका भनेको सेल्स भनेको मसिनो एकदमै आँखाले नदेख्ने खालको पनि कोशिका सेल्सहरू हुन्छ, मासुको टुक्राहरू हुन्छ, तन्तु पनि भन्छ। अनि त्यो रगतभित्र पनि यस्तो खालको आश्चर्यजनक चिजहरूले काम गरिरहेको हुन्छ। हजारौँ लाखौँ आर्मी हिँडे जस्तै अक्सिजन बोकेर जाने, मरेको तन्तुलाई लगेर फ्याँक्ने प्रक्रिया भइरहेको हुन्छ। त्यो त नयाँ नियममा चाहिँ इजरायल भने जस्तै नयाँ नियममा चाहिँ परमेश्वरले मण्डलीलाई शरीर भन्नुभएको छ। अनि यो शरीरमा पनि के हुन्छ भन्दा एफिसीको पत्री 4:16 पद हामी पढिबस्दैनौँ। त्यहाँनिर जोर्नी हड्डी अङ्ग जोडिएको अनि एउटाले अर्कोलाई प्रभावकारी काम गर्नको लागि सप्लाई गरेको। अनि अब जस्तो मानिलिनुहोस् यहाँनिर जोड्नी छ, यी जोड्नी छ। अनि दिमागले भन्यो यो हातमाथि आइज टाउकोमा भन्दाखेरि यो मसलले म झुक्न चाहदिनँ भन्न सक्छ। त्यसो गर्दा यो हातमाथि आउन सक्दैन। तर दिमागले भन्ने बित्तिकै यो हातमाथि टाउकोमा आएर कनाउनको लागि ऊ पनि दोब्रिनुपर्छ, ऊ पनि भाँचिनुपर्छ। त्यसो गर्दाखेरि सबैजनाको सामूहिक प्रकारले सबैजनाको के भन्छ स्वीकृतिद्वारा मात्रै यो हातमाथि आउन सक्छ। अनि बाइबलमा मण्डलीलाई त्यस्तो भनेको छ। तर याद गर्नुहोस् यो हातमाथि आउन सक्छ तर यो हातमाथि आउँदा अथवा खुट्टा यताउता हल्लाउँदाखेरि आवाज निस्किन्छ। कतिको चिज त्यसरी हड्डीबाट आवाज निस्किन्छ, त्यसलाई अर्थराइटिस भन्छ। अर्थराइटिस भनेको चाहिँ आउन त आयो तर कडा कुडुक गर्दै आयो, यस्तो पनि हुन्छ नि त। हड्डी दुख्नेहरूलाई थाहा हुन्छ। परमेश्वरले चाहिँ स्मुथ भनेको एकदमै राम्रो प्रकारले हल्ला नगरी आएर टाउकोमा अलिक कनाइदिनु भन्दाखेरि यो हात दोब्रिँदा थुप्रो नसादेखि लिएर गएर सबै कुराले स्वीकृति दिँदाखेरि मात्रै हात दोब्रेर टाउकोमा आउँछ। तर अर्थराइटिस छ भने यो हात यहाँ आइपुग्दा थुप्रो आवाज निस्किन्छ। त्यस्तै प्रकारले धेरैजनाले मण्डली भनेर भनेको हुन्छ तर मण्डलीमा एक्टिभिटिज कार्यहरू पनि भइरहेको हुन्छ तर
प्रत्येक सेवा प्रत्येक कार्यमा अर्थराइटिस भनेको विश्वासीमा कडक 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 गर्ने आवाज, काहीँ र कुहीँ गर्ने आवाजहरू निस्किन्छ। त्यो चाहिँ आउन त आयो तर आवाज निस्क्यो, आउन त आयो गुनगुनाउँदै आयो, आउन त आयो तर एका दुसराको तालमेल छैन, कडाक र कुडुक गरे जेल छैन, त्यो चिप्लोपन छैन, त्यो स्मुथ पनि भन्ने कुरा नभएपछि कडाक र कुडुक भएर पनि हुन्छ। त्यो शरीरमा एउटा हुन्छ। त्यो त स्वस्थ शरीरमा कहिले पनि आवाज आउनु हुँदैन। चुपचाप लागेर आवाज नआइकन हुनको लागि सबमिसन भन्ने कुरा अनि एका दुसरालाई सहने भन्ने कुरा छैन भने अस्तिदेखि हामीले हेर्दैछौँ दुईजना बुढाबुढी पनि चर्च हो, बाइबल पढ्यो भन्दैमा ढुक्कै मिटिङ एटेन्ड गऱ्यो भन्दै हुँदैन। किन दुईजनै बुढाबुढीको बिचमा पनि एउटै मन एउटै चित्त किन हुँदैन भन्दा खास बेसिक एलिमेन्ट्री प्राथमिक कुरा त्यो जुन चाहिँ युनिट भन्छ, त्यसलाई एकाइ भन्छ, तिनीहरू नै चर्चको खास गुण के हो बुझेको हुँदैन। शरीरमा जुन प्रकारको मेलमिलापमा चुपचाप लागेर शरीरमा हात कहिले झगडा पर्दैन, आँखा कहिले झगडा पर्दैन, खुट्टा कहिले ठोकेर लडाइँ पर्दैन, शरीरभित्र कति गन्दगी कुराहरू पनि हुन्छन् पेटमा, त्यो सबै कुरालाई सहेको हुन्छ शरीरले। पिलो आउँदा पिलोलाई बोकेर हिँडेको हुन्छ, खुट्टामा काँडा बिज्दा खुट्टामा अय्या हुँदा सम्पूर्ण शरीरले सहेको हुन्छ। हो त्यो सहनशीलता, एका दुसरालाई खप्ने कुरा हामीले बेसिक भन्छ प्राथमिक कुरा बुझेको छैनौँ भने आज हामीले खासै चर्च निर्माण गर्न बनाउन हामीलाई त्यो के भन्नु अब त्यो बुझ्नुपर्ने मौलिक कुरै बुझेको छैन भनेदेखि हामीलाई मजै आउँदैन। त्यो त सबै कुरा फेदैदेखि फिनिसिङ राम्रो हुँदै गयो, फाउन्डेसन लाग्यो भने चाहिँ राम्रो हुन्छ। त्यस्तै प्रकारले शरीरमा कति निष्क्रिय भइदिन्छ। निष्क्रिय भनेको प्यारालाइज हुनु। प्यारालाइज भनेको कतिचोटि शरीरको एउटा हात प्यारालाइज भएपछि शरीर त शरीरै हो तर के भयो कामै गर्न नसक्ने भयो, प्यारालाइज भइदियो अनि यसरी घिसाएर हिँड्नुपर्छ। त्यो प्यारालाइज भएको ले कामै गर्न सकेन, माथि दिमागको त्यसकोमा इन्फर्मेसन सूचनै जाँदैन। त्यसो गर्दा प्यारालाइज भएको खुट्टा नम्नेस हुन्छ, चाल पाउँदैन, हात त्यसरी मरेको हुन्छ। चर्चमा पनि त्यस्तो पनि हुन्छ। अनि कतिवटा शरीरमा क्यान्सर लाग्छ, क्यान्सर अङ्गमा क्यान्सर लागेपछि काटेर फ्याँक्नुपर्ने हुन्छ। त परमेश्वरले यो शरीर भन्ने बित्तिकै हामी धेरैवटा कुरा देख्छौँ। कति मण्डलीबाट काटिएर जान्छ, कतिलाई परमेश्वरले काट्नुहुन्छ, कोही निष्क्रिय हुन्छ, प्यारालाइज हुन्छ, कोही गर्न त गर्छ कडाक र कुडुक आवाज निकालेर गर्छ। यस प्रकारले शरीरमा पनि जुन परमेश्वरले चाहेको जस्तो मेलमिलाप हुँदैन। जस्तो हामीले पुरानो नियममा त्यो देख्छौँ, परमेश्वरले कतिलाई काट्नु पर्यो, कतिले त्यो मेलमिलापमा आउन चाहेनन्। अनि साँचो आज परमेश्वरले चाहेको भाग चाहिँ कम्ती भागमा त्यो पारिपुग्न सक्यो। यस्तै प्रकारले हामीहरूको शरीरमा यो मण्डलीको नक्सा छ है। अनि मैले बताइहालेँ परमेश्वरले कतिवटा कुरा अङ्ग काटिदिनुहुन्छ। अनि शरीरमा फेरि यस्तो पनि हुन्छ, ल्युकोसाइट्स भन्छ। ल्युकोसाइट्स भन्ने एउटा मेम्ब्रेन अथवा व्हाइट ब्लड कर्पुसल सेल्स हुन्छ। त्यो सेल्सले चाहिँ जहीँ चोट लाग्ने बित्तिकै रगत बग्छ, रगत बग्ने बित्तिकै त्यो ल्युकोसाइट्स भन्ने व्हाइट ब्लड कर्पुसेल्स आएर चाहिँ अब हामी देख्दैनौँ, यो आज बायोलोजीमा यसरी लेखेको हुन्छ, जसकोमा यो डाक्टरी पढ्नेहरूलाई थाहा हुन्छ। त्यो रगतलाई क्लट गराउनको लागि, जाम गराउनको लागि हामीले आँखाले देख्दैनौँ, सानो सानो काट्यो भने पनि लाखौँ करोडौँ व्हाइट ब्लड सेल्स आएर मरिदिन्छन्। त्यहाँ मरेर जति सक्दो आफू मरेर त्यहाँबाट बाहिर निस्केर भए पनि त्यो शरीरमा कुनै प्रकारको ब्लड नजाओस्, जीवन बगेर नजाओस् भनेर मरिदिने यस प्रकारका कोशिका तन्तुहरू पनि हुन्छन्। भन्नु मतलब मण्डलीको निम्ति मरिमेट्ने, आफू मरेर अरूलाई जोगाउन चाहने, अरूको खपिदिने, सहिदिने, परमेश्वरले बहुत कुरो अध्ययन गरोस् बुझोस् भनेर राखिदिएको छ। त्यसर्थ यो सबैको बारेमा हामीले धेरै थोर हामीले हेर्दै आयौँ। त जे होस्, अब हामीले आज पढेकोमा चाहिँ अस्तिदेखि पढेको कुरामा चाहिँ परमेश्वरले हामीलाई एकखेप शत्रुको मुखदेखि निकाल्नु भयो, ताकि अब शत्रु आक्रमण गर्न आउँदा चाहिँ हामीलाई विजय जीवन जिएको इच्छा गर्नुहुन्छ। त्यो विजय जीवन चाहिँ एकैतालमा हुँदैन, कुरा बुझ्नु पर्यो के विजय जीवन चाहिन्छ भनेर। अनि त्यो विजय जीवन जिउने हो भनेदेखि चाहिँ पापमाथि राज्य गर्ने भनेदेखि चाहिँ अनुग्रह माग्ने मान्छेले मात्रै पापमाथि राज्य गर्न सक्छ। हत्तपत्त जोसुकैले कुनै मान्छेले बाइबल स्टडी गर्छ, चर्चमा देखभाल गर्ला, गरिबलाई स्याहार सुसार गर्ला, सबै राम्रो कुरा हो। तब पाप परीक्षा आउँदा प्रभु म यसमा गिर्न चाहदिनँ, प्लिज मलाई सहायता गर्नुहोस् भनेर
बारम्बार अनुग्रह मागिबस्ने, पवित्र आत्माको भरपुरी मागिबस्ने विश्वासी चाहिँ कम्ती हुन्छ। त्यसर्थ जब विश्वासी कुनै पनि पापमा कहीँ लड्छ, त्यो बाइबल स्टडी कम्ती भएर पनि होइन, चर्चमा भेटी इत्यादि कम्ती दिएर पनि होइन, केही कुरो कमी भएर होइन, त्यति बेला घमण्डले लडेको हुन्छ। घमण्ड चाहिँ नदेखिने पसिना जस्तो आउँछ भनेर हामीले धेरैवटा कुरा हेऱ्यौँ। अनि परमेश्वरले हामीलाई यो पनि हेर्न दिनुभयो, अनुग्रह र बिमारीसँग के सम्बन्ध छ भन्ने कुरा पनि हेऱ्यौँ। परमेश्वरले सबै बिमारी जाति गर्नुभयो एक जग्गा, त्यो चाहिँ भविष्यवाणी पुरा भएको। फेरि सबै बिमारीलाई जाति गर्नु भएन भने हेऱ्यौँ। जसलाई जाति गर्न खाँचो थियो, खाँचो त सबैलाई हुन्छ, तर जसलाई जाति गर्न खाँचो छ त्यसलाई मात्रै जाति गर्नुभयो भने हेऱ्यौँ। अनि बेत्सेदाको त्यो पुलमा अथवा त्यो दहमा कति सय बिमारी थिए, तर प्रभुले एउटालाई मात्रै सोध्नुभयो, किन यस्तो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अनि अनुग्रह र बिमारीसँग के सम्बन्ध छ भन्दा, मान्छे जाति घमण्डी नहोस्, घमण्डले गर्दा लड्छ। घमण्ड आउने बित्तिकै परमेश्वर चाहिँ त्यो व्यक्तिको विरुद्धमा शत्रु हुनुभएको हुन्छ त्यस घडी। अनि त्यो शत्रुता नहोस्, घमण्डी भएर परमेश्वरदेखि टाढा नजाओस् भनेर बरु बेशक बिमारी भन्ने कुरालाई पनि अनुमति दिनुहुन्छ, ताकि जब मान्छे बिमारी हुन्छ, कमजोर हुन्छ, घमण्ड झरेर जान्छ। याद गर्नु भएको होला नि, मान्छे टाइम फाइ धनी बुद्धिजीवी बल ताकत भएको बेलामा मान्छेको रवाह अर्कै हुन्छ। त्यही बिमारी जब हातमा ग्लुकोज अथवा सेलाइन लगाएर पानी लगाएर हस्पिटलमा छ भने त्यो टाइम फाइ हराउँछ। यो बिमार भन्ने कुराले पनि मान्छेलाई तल झार्छ, नम्र हुन सिकाउँछ। अनि कतिचोटि परमेश्वरले सबै बिमारी जाति गर्नुहुन्न, त्यति घडी हामीले जाति गरिदिनुहोस् कि जाति गरिदिनुहोस् भन्नुहुन्न। किनभनेदेखि परमेश्वरले घमण्डी भएर टाढा जानुभन्दा बिमारको कारणले गर्दा अनुग्रह पाएर नजिकै भएको इच्छा गर्नुहुन्छ। यसर्थ विश्वासीले त्यो दृष्टिकोणबाट हेऱ्यो भने धेरै धेरै बिमारी, 90% बिमारी चाहिँ हाम्रो आशिषको लागि आएको हुन्छ। हामीले त्यसलाई धन्यवाद चढाउनुपर्छ। सबै कुरामा जाति गरिदिनुहोस् पनि भन्नु हुँदैन, किनभने पावलको कुरा हामीले हेऱ्यौँ, तिमोथीको कुरा हेऱ्यौँ, एप्राफोडिटसको कुरा हेऱ्यौँ, अनि हामीले अरू यस्तो विश्वासीको पनि जीवनको कुरा हेऱ्यौँ। त हामीले यसरी बिस्तारै बुझ्दै लग्यौँ भने कतिचोटि हामीहरूकोमा लाइफ टाइम जीवनकालभरि रहने खालको बिमारी हुन्छ, जाति हुँदैन। कति प्रकारको दुर्घटनाग्रस्त भएर हामी लाइफ टाइम एउटा जग्गामा बस्नु पर्ला। तर हामीले राम्रो कुरा बुझेका छौँ भने हामीले परमेश्वरलाई जीवनको भित्र कुनामा गनगन नगरिकन धन्यवादी भएर जिउन सक्छौँ। त बाहिर संसारले जुनसुकै कुरा सिफारिस गरोस् क्रिस्चियनिटीले, तर भित्र चाहिँ परमेश्वरसँग असन्तुष्टता छ, प्रश्न छ भने हामी साँचो उपासक बन्न सक्दैनौँ। गहिराईबाट बुझेको हुनुपर्छ भन्ने कुरा मेरो कुरा हो। अनि अर्को कुरा, परमेश्वरले हामीले हेऱ्यौँ भजनको किताब 107 अध्यायमा परमेश्वरले छालहरूलाई अनुमति दिनुहुन्छ, भन्नुहुन्छ ए छालहरू उठेर आओ भन्ने कुरा। छाल के हो भन्दा चाहिँ विभिन्न प्रकारको समस्यालाई प्रभुले कतिचोटि आउन दिनुहुन्छ, अनि आउन दिएर आफ्नो महानता प्रकट गर्नको लागि हो। किन आउन दिनुहुन्छ भन्दा हामीले हेऱ्यौँ परमेश्वरको विरोधमा टाढा गएर बिर्सिएर भुलेर जाँदाखेरि परमेश्वरले कतिचोटि परमेश्वर को भन्ने कुरा विश्वासले बिर्सेको हुन्छ। त्यसो हुँदाखेरि परमेश्वरले छालहरूलाई आग्रह गर्नुहुन्छ, अनि छालहरू प्रचण्ड छालहरू उठेर आउँछन्। परमेश्वरले नि कर लगाउनुहुन्छ भनेर मत्तीको किताब 14 अध्यायमा हेऱ्यौँ। पारिजान भनेर कर लाउनु भयो, तर प्रभु चाहिँ पछाडि सरेर प्रार्थना गर्न बस्नुभयो। अनि मलाई थाहा थियो अब एकछिन धेरै यो ढुङ्गालाई विभिन्न प्रकारको छालले एकदमै पछार्न खोज्छ, डुबाउन खोज्छ, त्यति घडी म जानुपर्छ, अनि म उकास्छु त्यहाँबाट। त्यस्तो अकल गुम भएको बेलामा यिनीहरू मलाई पुकारुन्, अनि म चाहिँ को हुँ भनेर जानुन् चिनुन्। हाम्रो जीवनमा छाल रूपी समस्याहरू आउन दिनुहुन्छ। अनि छालहरू बढेर जस्तै आकाशमा पुगे तापनि भजनको किताब 93 अध्यायमा हेऱ्यौँ, छालदेखि चाहिँ माथि चाहिँ हामीहरूकै परम्परा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले जानौँ बुझौँ भनेर पनि हाम्रो जीवनमा धेरै समस्याहरू आउँछन्। त्यो समस्या हामीलाई टाढा पार्नको लागि होइन, नजिकै तान्नको लागि आउँछन् भनेर हामीले धेरैवटा कुरा हेऱ्यौँ। अब आज चाहिँ म फेरि तपाईँलाई फेरि भजनको किताबमा लाउँछु, आउनुहोस् मसँग। हामीले यहाँनिर सम्पूर्ण चर्चको नक्सा पाउँदैछौँ। भजनको किताब 105 अध्याय, 6 अध्याय अनि 7 अध्यायमा। अब यहाँनिर भजनको किताब 105 अध्यायको 38 पद आज म पढेर सुनाउँदैछु। उनीहरू निस्किएर जाँदा मिश्र देश आनन्दित भयो, किनभने तिनीहरूलाई उनीहरूको डरले छोपेको थियो। 39, उहाँले छायाका लागि एउटा बादल फैलाउनु भयो,
रातको समयमा ज्योति दिन आगो प्रकट गर्नुभयो। अब यहाँनिर चाहिँ हामी के पाउँछौँ भने अघि हामीले हेरेका छौँ कि मिश्र देशमा परमेश्वरले पहिला इजरायली जातिलाई बढ्न हुर्किन दिनुभयो। फेरि त्यही जग्गामा बढ्न हुर्किन दिए तापनि त्यही जग्गामा अय्या आत्थाको अनुभव पनि गर्न दिनुभयो। अनि त्यसले चाहिँ के बताउँछ भन्दा यो संसार हो। अनि संसारबाट प्रभुले हामीलाई संसारमा हुर्क्यौँ, जन्म्यौँ, बढ्यौँ। तर यो संसार नै हाम्रो निम्ति अय्या आत्थाको कारण यो शैतानको हातमा परेको रहेछ। यहाँनिर जति नै मेहनत परिश्रम गरे पनि सुस्केरादेखि बाहेक केही पनि हुँदैन रहेछ। प्रभु जानुपर्ने देश त अलग्गै रहेछ भनेर आत्मिक दृष्टिकोण आँखा खोलेर प्रभुले हामीलाई यो संसारमा यसरी के भन्छ उहाँको परिचय दिन चाहनुहुन्छ। अनि यो संसारमा हामी छौँ तर आत्मिक दृष्टिकोणले चाहिँ प्रभुले हामीलाई संसारदेखि निकाल्न चाहनुहुन्छ अनि निस्केर हामी गएको परमेश्वरपट्टि फर्केको इच्छा गर्नुहुन्छ। त्यसले गर्दा आज हामीलाई अब जस्तो बेङ्गलोरमा पनि अब म सुन्दैछु धेरै थोर त्यहाँनिर एउटा नयाँ नेपाली मण्डली भनौँ। नेपाली मण्डली भन्नु त बिब्लिकली सुहाउँदैन, किनभने मण्डली कहिले नेपालीको मात्रै, लेप्चाको मात्रै, भुटियाको मात्रै हुँदैन। तर जे होस् अब एउटा भाषाको सुविधाको लागि एउटा कल्चरले गर्दाखेरि पनि अब एउटा सुविस्ता हुन्छ भनेर त्यसरी एउटा मण्डलीको गठन हुँदै गएको त्यो प्रकारको एउटा रूप लिँदै गरेको चाहिँ बडा खुसीको कुरा हो। तर प्रत्येक जति पनि बेङ्गलोरमा अब भविष्यमा मण्डलीको जिम्मेवारी जसले उठाउनु हुँदैछ, जो त्यो मण्डलीमा डाइरेक्ट इन्डाइरेक्ट प्रकारले समावेश छन्, हुनेवाला छन्। हामीले मण्डली गठन हुनुभन्दा अगाडि मण्डली भनेको यो होइन कि 50-60 जना भेला भएर प्रभु यीशु मसीहलाई विश्वास गरौँ अनि गीत गाउँ अनि भजन गाउँ अनि भेटी ल्याउँ, एउटा बिल्डिङ ल्याउँ, बनाउँ, होइन। त्यो त एकदमै तपाईँको माध्यमिक कुरा हो, सेकेन्डरी कुरा हो। तर मण्डलीको आधारभूत कुरो चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ प्रत्येकको लक्ष्य हुन्छ, प्रत्येकको पर्स्यु भन्छ नि, प्रत्येकले त्यसमा चाहिँ ताक्छ यति चाहिँ हुनैपर्छ भनेर। अब जस्तो संसारमा हामीलाई कुनै एउटा कम्पनीमा काम लाग्नको लागि अथवा केही कुरो व्यवसाय गर्नको लागि त्यहाँनिर एउटा डकुमेन्ट्स, कागजपत्र, कागजात बुझाउनु भने 5वटा कागज चाहिँ चाहिन्छ भन्यो भने त्यो 5वटा कागजमा एउटा कम्ती भयो भने हामी फेल हुन्छौँ। त्यो संसारको कम्पनीले पनि हामीलाई एउटा स्वीकृति दिनको लागि, नियुक्ति पत्र दिनको लागि 5वटा कागज पाउँछ भने परमेश्वरले पनि मण्डली हुनको लागि चाहिँ तिमीले मण्डलीमा हुनुपर्ने आवश्यक कुराहरू के हो, एउटा पनि घटाउन पनि सकिँदैन, एउटा थप्न पनि सकिँदैन। त्यो कुरो चाहिँ प्रत्येक विश्वासीले बुझ्यो र भविष्यको लागि बुझायो भनेदेखि प्रत्येकको धुन, प्रत्येकको टार्गेट त्यही हुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ खास टार्गेटमा हिर्काउनुपर्छ। अनि त्यस टार्गेटमा हिर्काउन थाल्दा चाहिँ प्रभु आउँदा हामी छोडिँदैन। त्यसले गर्दा यो जुन चाहिँ भजनको किताब 105, 6, 7 अध्यायमा चाहिँ मण्डलीको जन्म कसरी भयो हामी छायाको रूपमा पाउँछौँ। आज मण्डली जन्मिनुभन्दा अगाडि चाहिँ मण्डलीको के कुरा आवश्यक कुरा हुन्छ त्यो कुरा परमेश्वरले हामीलाई बुझाउन चाहनुहुन्छ। पहिला चाहिँ परमेश्वरले हामीलाई त्यसरी के गर्नुहुन्छ, निकाल्न चाहनुहुन्छ। अब यहाँनिर हामीले पढ्यौँ मिश्र देशबाट निस्केर जाँदा भन्छ। अनि यहाँनिर भजनको किताब 107 अध्यायको यहाँनिर हामी पढ्छौँ, होइन 105 अध्यायको 17 पद पढ्दा उहाँले उनीहरूको अघि एउटा मानिसलाई पठाउनु भयो, अर्थात् युसुफलाई, जो कमाराको रूपमा बेचिएका थिए भन्छ। अब परमेश्वरले मण्डलीलाई बाहिर निकाल्नको लागि हामीलाई थाहा छ नि, तर हामीले घरिघरि बुझ्नुपर्छ। परमेश्वरले त्यो जग्गामा युसुफलाई तयारी पार्नुभयो, मिश्र देशमा इजरायली जातिलाई बढाउनु भयो, हुर्काउनु भयो, अनि अब त्यहाँबाट निकाल्ने कुरा गर्नु हुँदैछ। अब हामी बुझौँ मण्डलीको जन्म कसरी हुन्छ। मण्डलीको जन्म हुँदाखेरि अब हेर्नुहोस्, एउटा कुनै पनि नानी जन्म हुनु छ भनेदेखि उसले आमाको कोखमा बास पाउनुपर्छ, उसले पौष्टिक तत्त्वहरू कसरी पाउनुपर्छ, उसको आकार बनिनुपर्छ, उसले त्यो समय अवधिभित्र पर्खिनुपर्छ। अनि त्यो कुनै फाल्टु यस्तो प्रक्रिया छैन ऊ जन्मिनको लागि। अहिले यद्यपि कति संसारमा आधुनिक प्रक्रियाले यसरी गर्भधारण गर्ने, जन्म दिने कुराहरू भए तापनि त्यो आमाको गर्भ छोडेर अरू जग्गामा कहीँ सुटकेसतिर नानी जन्मिँदैन, पातमा पोको पार्दा हुँदैन। त्यो यद्यपि त्यही साधनलाई मान्छेले चलाए तापनि, कति आधुनिकपन त्यहाँ थप्न चाहे तापनि मौलिक अथवा मूल कुरो प्रक्रिया चाहिँ त्यही नै हो। त्यसले गर्दा आज जसरी एउटा नानी जन्मिन्छ त्यस्तै प्रकारले
मण्डलीको जन्म यसरी हुनुपर्छ, अनि मेरो व्यक्तिगत जिम्मेवारी यो छ, अनि 5वटा डकुमेन्ट्स कम्पनीले मागेको छ भने 5वटा डकुमेन्ट्स बिना मलाई एउटाले पनि खारिज गर्छ, मैले यति कुरा चाहिँ बुझेको हुनुपर्छ भनेर मण्डलीको बारेमा पनि आज हामीले बुझेका छौँ भनेदेखि चाहिँ सबैको ध्येय लक्ष्य त्यही हुन्छ। त्यही मैले बताउन चाहन्छु। अब आउनुहोस् मण्डलीको जन्म कसरी हुन्छ, म अलिकति छुटकरीमा केही कुरा बताउँछु। मण्डलीको जन्म चाहिँ कसरी हुन्छ? सबैभन्दा पहिला अहिले हामीले हेऱ्यौँ मिश्र देशमा त्यहाँनिर के छ, अब इजरायली जाति बढ्दै गएपछि यो संसारमा पनि जहाँ हामी घर जग्गा जमिन नोकरी धन्दा पात हुन्छ, अस्ति पनि हामीले हेऱ्यौँ भजनको किताब 119 अध्यायको 25 पद अनुसार हाम्रो प्राण हाम्रो शरीर चाहिँ धुलोसँग टाँसिन बोल गर्छ। जहाँ हामी जन्म्यौँ हुर्क्यौँ त्यही चिज हामीलाई प्यारो लाग्न सक्छ, ज्यादा एट्याचमेन्ट हुन्छ, फेसिनेसन हुन्छ, त्यस चिजले हामीलाई ज्यादा तान्छ। यो चाहिँ संसार हाम्रो शरीर हो। तर पनि अब प्रस्थानको किताब 1 अध्यायको 11 पद पढ्दाखेरि इजरायली जातिको हामी हेरौँ ब्याकग्राउन्ड हेरौँ, पृष्ठभूमि कसरी जन्मियो चर्च भन्दा प्रस्थानको किताब 1 अध्यायको 11 पदमा यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाएर कष्ट दिनका निम्ति उनीहरूमाथि उनीहरूलाई काममा जोत्ने कामदारहरू खटाए। उनीहरूले फारोका निम्ति पितोम र रामसेस भन्ने भण्डार सहरहरू बनाए। अब मिश्र देश भनेको चाहिँ त्यति बेलाको समयमा चाहिँ संसारको सुपर पावर विश्व शक्ति थियो। अहिले कुनै पनि मान्छे अमेरिकामा बस्छ, राम्रो पैसा कमाउँछ, राम्रो घर छ, नोकरी राम्रो छ भने त्यो मान्छेलाई अमेरिका छोडेर हिँड अफ्रिकाको कुनै जङ्गलमा गएर त्यतै झार जङ्गल खा बस, तँलाई जङ्गली जनावरले खान पनि सक्छ, राम्रो अफर छ भने कुन चाहिँ मान्छेले अमेरिका छोडेर त्यो अफ्रिकाको जङ्गलमा जाला? कोही पनि जाँदैन। त्यस्तै प्रकारले त्यति बेलाको समयमा मिश्र देश चाहिँ कस्तो देश भन्दाखेरि अब मिश्र देशमा पिरामिड बनिएको, अब 7वटा संसारको आश्चर्यचकित कुराहरू 7 वन्डर्स अफ द वर्ल्डमा चाहिँ बेबिलोनमा ह्याङ्गिङ गार्डन भनेको बिल्डिङमाथि झुन्डेको गार्डन थियो भने इन्डियाको ताजमहल भने जस्तै मिश्रमा पिरामिड थियो। त्यो पिरामिड अर्को जग्गामा कहीँ छैन। र त्यस्तो आश्चर्यपूर्ण संसारको त्यो अद्भुत कुराहरू भएको जग्गामा अनि त्यति बेला चाहिँ विश्वको शक्ति थियो यो मिश्र देश। त्यस्तो समयमा इजरायली जातिले के गरे भन्दा पित्तोम र रामसेस भन्ने भण्डार सहरहरू बनायो भन्छ मिश्रमा। अब भन्नु मतलब सबैभन्दा अहिलेको दिल्ली कलकत्ता भने जस्तै इन्डियाको दिल्ली र कलकत्ता चाहिँ मेरुदण्ड जस्तै हो नि त, ठुलो बिजनेस हब भनौँ, राजधानी भनौँ। अब त्यस्तो जग्गा थियो। तर त्यस्तो जग्गा हुँदाखेरि पनि अब उत्पत्ति 47 अध्यायको 11 पद पढ्दा हामी के पाउँछौँ भने उत्पत्ति 47 अध्यायको 11 पद 47को 11 पदमा यहाँ भन्छ, अनि युसुफले आफ्ना बाबु र आफ्ना दाजुभाइहरूलाई बसोबासो गराए। फारोले आज्ञा गरे अनुसार मिश्र देशमा उनले देशको सर्वोत्तम भाग अर्थात् रामसेस नामक प्रदेशमा उनीहरूको अधिकारमा जग्गा जमिन दिए। अब हेर्नुहोस् त, इजरायली जाति पनि कहिले कुनै घटिया चेपचाप जग्गामा बसेको थिएन। मिश्र भनेको संसार, इजरायली भनेको मण्डलीको नक्सा, पित्तोम र रामसेस भनेको संसारको सर्वश्रेष्ठ राम्रो जग्गामा अकुपेसन अथवा अकुपाई गरेको उनीहरू बसेका थिए। अब मण्डलीको जन्म कसरी हुन्छ भन्दा आजको सन्दर्भमा आजको भाषामा भन्नु पर्यो भने ए विश्वासी अथवा तिमीले मलाई विश्वास गर्न चाहँदैछौ, तिमी संसारको उत्तमभन्दा उत्तम जहाँ तिमीले जरा गाडेको छौ त्यहाँबाट तिमी निस्किन सक्छौ भनेर प्रभुले सोधेको। आज पनि कति मलाई यस्तो फोन आइबस्छ, विश्वास गर्छन् विश्वासीहरूले, मण्डली रमाउँछ, बप्तिस्मा लिन्छ, तर त्यो मान्छेको एट्याचमेन्ट चाहिँ संसारसँग यति गहिरो हुन्छ, राजनीतिपट्टि भन्नु कि या त संसारको जग्गा जमिनपट्टि भन्नु कि या त संसारमा केटीहरूपट्टि भन्नु कि या त केटाहरूपट्टि भन्नु कि या त रुपियाँ पैसाको मूल्याङ्कन विधिपट्टि भन्नु, यति साह्रो जरा गाडेको हुन्छ। 1-2 दिन झलक झुलुक आज फुलिदिन्छ, फलेको जस्तो देखिन्छ, तर त्यो मान्छे यो संसार छोडेको हुँदैन। यस्तो कुरा त कति देखेँ, मेरो आँखा त फुला पर्न आँट्यो है। त संसार छोड्नु भनेको चाहिँ संसारसँग जुन एट्याचमेन्ट छ त्यो कुरादेखि चाहिँ वाक्क लाग्नु। काम त यहीँ गरी खानुपर्छ, कागजपत्र यहीँको चाहिन्छ, मरिमेट्नुपर्छ कतिवटा कुराको लागि, तर भित्र हामीहरूको जो चाहिँ एट्याचमेन्ट हुन्छ संसारसँग हामीहरूको लगाव हुन्छ त्यो चाहिँ डिट्याच भएको छैन। त्यसदेखि चाहिँ मान्छे वाक्क दिक्क भएको छैन।
प्रभुको कुराले उसको अन्तरात्मालाई तृप्ति दिन्छ भन्ने कुरा उसलाई थाहा छैन अनि त्यसमा अनुभव छैन अनि साथसाथै उसलाई भविष्यको निम्ति चाहिँ साह्रै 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 परमेश्वरको राज्य आउनेवाला दिनको उपेक्षा आशा आकाङ्क्षा बाँध्ने खालको मान्छे छैन भने याद गर्नुहोस् बप्तिस्मा लिएर पनि ठुलो कुरा होइन ग्रहण गरेर पनि ठुलो कुरा होइन अन्त उसको एट्याचमेन्ट चाहिँ ज्यादा संसारपट्टि हुन्छ उसले मण्डलीको कुरा बुझ्नै सक्दैन त्यसर्थ जुन मान्छेलाई चाहिँ संसार जस्तै झिलिमिली भए तापनि जस्तै ठुलो पद पोजिसन प्रतिष्ठा मर्यादा भए तापनि यो चाहिँ दिगदार लाग्ने कुरा रहेछ म कति बाँधिएको छु कर परेर गर्नुपर्छ मैले तर मलाई प्रभु कहिले तपाईँको राज्य आउँछ मलाई भनेर यता दिक्क भएर उताको निम्ति चाख छैन भने हुँदै हुँदैन यही चाहिँ बाइबलले यो कुरा बताउँछ त्यसर्थ एउटा कुरा पित्तोम र रामसेस भन्ने सुन्दर भण्डार सहरहरू इजरायली जातिले निर्माण गरेको थियो तर कुरा के भयो भने समय आयो त्यो चिज छोड्नु पर्यो अनि छोड्नु पर्दाखेरि प्रस्थानको किताब 12 अध्यायको 37 पदमा म पढ्दैछु हेर्नुहोस् है अब छोटकरीमा बताउँछु हामीले मण्डलीको बारेमा बुझ्नुपर्छ प्रस्थानको किताब 12 अध्यायको 37 पद अनुसार तब इजरायलीहरू रामसेसबाट यात्रा सुरु गरेर सुकोतमा आए हेर्नुहोस् त त्यस्तो दामी सहर छोड्नु पर्यो बालबच्चा लिएर हिँड्नु पर्यो अघि मैले भनेको अमेरिका छोडेर अफ्रिकाको जङ्गलमा गए जस्तै संसारको निम्ति त्यो कस्तो खालको मूर्खतापूर्ण कुरा हो त्यसरी छोडेर उनीहरू निस्के अब त्यसो गर्दाखेरि गन्तीको किताब 33 अध्यायको मसँग पढाउँदै गर्नु होला गन्तीको किताब 33 अध्याय एक दुईवटा पद म त्यताबाट पनि पढि माग्छु ताकि तपाईँहरूलाई अल्छी लागेको छैन होला अथवा भन्ने कुरा गन्तीको किताब 33 अध्याय अनि त्यसको हामी पढ्छौँ 3 र 4 पद तिनीहरूले पहिलो महिनाको 15औं दिनमा रामसेसबाट यात्रा सुरु गरे निस्तारको भोलिपल्ट इजरायलले यहाँ पनि हामी पाउँछौँ कि त्यो रामसेस सहरलाई छोड्नु पर्यो भन्नु मतलब हेर्नुहोस् त्यति मिश्रको सबैभन्दा सुन्दर सहर दामी सहर खाद्यान्नले भरिएको सहर आफ्नो हातले बनाएको सहर किन छोड्नु पर्यो भन्दा तपाईँ र मैले यो संसारमा जति उपलब्धि गरौँ जस्तै खालको नाम कमाऊ यो संसार एक दिन जलेर सकिन्छ जस्तै सुन्दर भए तापनि जति नै भरपुरी भए तापनि यसले अन्तरात्मामा तृप्ति दिँदैन भन्ने कुरा हामी बाइबलमा प्रशस्त बुझ्छौँ त्यसर्थ संसार चाहिँ जुन क्रिस्चियनको लागि दिक्क लाग्ने वक्क लाग्ने झर्को लाग्ने मनै नपर्ने बिजाउने जबसम्म तपाईँलाई भएको छैन तपाईँलाई अझै लाग्छ प्रभु आउनु भएन भने 50 वर्ष लाग्छ त्यो पनि ध्यान दिएर तपाईँले बुझ्न चाहनुभयो भने नभए धेरैले बुझ्दैन त्यसले गर्दा अब यो कुरा त्यस्तो अब एउटा कुरा बताउँछु त्यो त्यस्तो खालको सभ्य संसारमा बिजुली बत्ती भएको अहिलेको भाषामा भन्नु पर्यो भने चाहिँ सबै प्रकारको सुपर मार्केट भएको अहिलेको संसार छोडेर जङ्गलतिर को जान्छ कोही जाँदैन तर याद गर्नुहोस् परमेश्वरले भन्नुभयो भनेपछि इजरायली जातिले के गर्यो त्यो सहर छोडेर दुःख पाउन उजाड स्थानमा जहाँनेरि झाडा पिसाबको कुनै प्रकारको प्रबन्ध छैन पिउने पानी छैन न त शैक्षिक संस्थानहरू छ न त कुनै प्रकारको घर बिल्डिङ जग्गा जमिन छ कुनै प्रकारको दोकान छैन केही नभएको जग्गातिर गयो इजरायल त्यसो गर्दाखेरि संसारको एउटा बुद्धिजीवी ख्यातिप्राप्त नामी मान्छेले त्यो कुरालाई मूल्याङ्कन गर्नु पर्यो भने हेर त के भएको यो यत्रो भिड कता गएको जङ्गलतिर कता गएको भन्दा संसारको कुनै पत्रकारले पनि त्यसलाई भन्नु पर्यो भने पागल भएको यो जात यति राम्रो प्रकारको सहरमा बसेको थियो गयो उजाड स्थानपट्टि गयो कहाँ गयो जहाँ सभ्यता छैन जहाँ घर छैन जहाँ जग्गा जमिन छैन जहाँ खेतीपाती छैन कहाँ गयो एन्सर दिन सक्दैन यता मिश्रमा हो भनेदेखि सांसद भवन भयो पार्लियामेन्ट हाउस जस्तो पिरामिड जस्तो ठुल्ठुलो बिल्डिङहरू सभ्यताका कुराहरू छन् तर त्यस्तो सबै कुरा छोडेर उजाड स्थानतिर जानु कति ठुलो मूर्खता हो तर संसारको आँखाले मण्डली भनेको के हो त्यसको मूल्याङ्कन गर्न सक्दैन कता जाँदैछ त्यो पनि देखाउन सक्दैन किन गएको त्यो पनि देखाउन सक्दैन कसले बोलाएर गयो त्यो पनि देखाउन सक्दैन कसलाई पछ्याउँछ त्यो पनि देखाउन सक्दैन मिश्रको त्यस्तो दामी पार्लियामेन्टहरू मिश्रको त्यो के भन्छ पिरामिड जस्तो चिजहरू त्यो संसारलाई आश्चर्यचकित बनाउने सभ्यता छोडेर
उजाड स्थानतिर लाग्यो। त याद गर्नुहोस् त्यो उजाड स्थानमा एउटै मात्रै कुरो छ। त्यो कुरो के हो भन्दाखेरि त्यो उजाड स्थानमा केही छैन, तर उजाड स्थानको बीचमा निवास स्थान परमेश्वरले दिएको थियो। त्यो निवास स्थान पनि कस्तो थियो भन्दा त्यो संसारको मिश्रको एकदम पढे लेखे मान्छेलाई भन्नुभयो के हो के देखिस् भन्यो भने यस्तो दामी दामी घर, शैक्षिक संस्थान, गाडी घोडा, रोडहरू, सबै प्रकारको विकास छोडेर एउटा तिनीहरूकोमा झुपडी छ। झुपडी, त्यो झुपडीको वरिपरि बस्छन्। किन बसेको मलाई केही थाहा छैन भनेर भन्छ, किनभने उसले रहस्य बुझ्दैन। अब यो कुरा प्रस्थानको किताब 26 अध्यायमा आउनुहोस् त। त्यो झुपडी अथवा त्यो निवास स्थान कस्तो थियो? त्यो जुन चाहिँ टेबरनेकल भन्छ कस्तो थियो भन्दाखेरि त्यो चाहिँ गरिब मान्छेको गाईको गोठ जस्तो मात्रै थियो। गरिब मान्छेको गाईको गोठ, बोरा झुन्डाको, एकदमै धुवा आइरहेको, केही पनि शोभा नभएको त्यस्तो चिज थियो। त जब पनि मिश्र देश छोडेर उजाड स्थानमा गयो, त्यो गाईको गोठ जस्तो बिचमा हुन्थ्यो, वरिपरि परमेश्वरका जनहरू बस्थे। दुःख पाएर भए पनि यहाँ बस्थे। प्रस्थानको किताब 26 अध्याय यसको 7 पदमा पढ्दा निवास स्थानमाथि पाल हुनका निम्ति तिमीले बाख्राको उनका पर्दाहरू बनाउनु, तिमीले 11वटा पर्दाहरू बनाउनु। अब त्यो गाईको गोठ जस्तो माथि चाहिँ केले छापेको छ भन्दा बाख्राको छाला ओढाएको हुन्छ। अब बाख्राको छाला ओढाएको भनेपछि अब तपाईँले दामी टाइल्स लगाएको कल्पना नगर्दा, रङ लगाएको कल्पना नगर्दा बाख्राको छाला ओढाएको हो। अब तल 14 पद, तिमीले पाल ढाक्नका निम्ति रातो रङले रङ्गाएका भेडाका छालाहरूको एउटा ओडा बनाउनु। बाख्राको छालामाथि भेडाको छाला, त्यो पनि रङ लगाएको। अब हेर्दा अलिकति झिलिकमिलिक रहेछ कि क्या रङ पो लगाएछ भन्नुहुन्छ होला। तर अनि त्यसमाथि तिमीले सिलका छालाहरूको एउटा ओडा बनाउनु। बाख्राको छाला, भेडाको छाला, त्यहाँमाथि सिल भनेको एउटा माछा जस्तै हुन्छ समुद्रमा, त्यो माछाको छाला, सिलको छाला ओढाइसकेपछि अब के भयो? केही रूप छैन, जस्तो रूप छैन। त कहाँ चाहिँ छ त त्यो निवास स्थानको अथवा त्यो टेबरनेकलको रूप चाहिँ कहाँ छ भन्दा बाहिर केही देखिँदैन। भित्र चाहिँ यति सुन्दर, भित्र चाहिँ यति सुन्दर सुनै सुनको छ, पवित्र छ। अनि त्यो सानो झुपडीपट्टि जस्तो त्यो निवास स्थानको सुन्दरता चाहिँ किन छ भन्दा त्यसको महापवित्र स्थानमा बादलको खाँबा, आगोको ज्वाला छ। अनि त्यो आगोको ज्वाला र बादलको खाँबा हुनु नै परमेश्वरको उपस्थिति हो। यसर्थ संसारले चाहिँ मण्डलीमा किन विश्वासीहरू जुट्छन्, किन रमाउन सक्छन्, किन बाइबल पढेर खुसी हुन सक्छन्, संसारको कुनै मान्छेले देख्न सक्दैन। अनि कुनै पनि एउटा प्राणिक विश्वासी अथवा कार्नल भनौँ, त्यो विश्वासीले पनि परमेश्वरको उपस्थितिलाई मण्डलीमा थाहा गर्न नसकेको कारणले गर्दा, परमेश्वरको उपस्थिति र उहाँको आवाज जस्तो मिठो चाहिँ केही पनि छैन भनेर त्यो कुरो थाहा गर्न नसकेको कारणले गर्दा, यद्यपि ऊ नामको लागि चर्चमा होला तर उसको मन, विचार, भावना, सुन्नु, मूल्याङ्कन विधि, संसारको सबै कुरालाई यताकै मनपर्छ। नामको लागि मात्रै त्यो मण्डलीमा हुन्छ। त्यसले गर्दा आँखा खोलिनु दरकार छ हाम्रो। अनि परमेश्वरको उपस्थितिले गर्दा एउटा विश्वासीलाई संसारको कुनै पनि कुरा खल्लो लाग्दैन भनेदेखि चाहिँ उसले मण्डलीको कुरा के गरेको हुँदैन, बुझेको हुँदैन। अब अर्को कुरा, मिश्रको पिरामिडलाई पैसाले बनाउन सकिन्छ, भारतको पार्लियामेन्ट अथवा संसद भवनलाई पैसाले बनाउन सकिन्छ, भारतको कुनै पनि जमिनलाई पैसाले किनबेच गर्न सकिन्छ, संसारको कुनै पनि कुरा पैसाले किनबेच गर्न सकिन्छ। तर जुन चाहिँ सिग्निफिकेन्ट अथवा डिस्टिङ्ग्युसिङ भनौँ अथवा एकदमै अतुलनीय चरित्र चाहिँ के थियो त त्यो झुपडीपट्टिको भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ मण्डली भन्ने चाहिँ यो संसारदेखि बाहिर मेरो आफ्नो रगतले किनेको हो भन्नुहुन्छ। त्यसो त मण्डलीको नम्बर 1 कुरा चाहिँ यीशु मसीहको रगतले किनेको हुन्छ। यो कुरा अब तपाईँले पढिदिनुहोस्, प्रेरितको किताब 20 अध्यायको 28 पद एकजनाले पढ्नुहोस्। प्रेरितको किताब 20 अध्यायको 28 पद। याद गर्नुहोस्, प्रभु यीशु मसीहको रगतले नकिनिकन, प्रभु यीशु मसीहको रगतको मूल्य नबुझिकन एउटा मान्छेले मण्डलीको मूल्याङ्कन गर्न सक्दैन। अनि संसार सबै कुराले किन्न सकिन्छ, तर मण्डली चाहिँ खुद उहाँको रगतले किनेकोले गर्दा चाहिँ विचित्र प्रकारको अद्वितीय चरित्र मण्डलीको छ। त्यसले गर्दाखेरि चाहिँ यो संसारदेखि छुट्टै हो मण्डली।
यो कुरा विशेष त हामीले बुझेको हुनुपर्छ। प्रेरित 20 अध्यायको 28 पद पढ्नुहोस्। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होशियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ। अब हामीले त्यहाँ मण्डली उहाँको रगतले किन्नु भएको भनेपछि संसारसँग मिल्दैन। हामीलाई थाहा छ नि, हामीले नुहको समयमा हेऱ्यो भने सारा संसारको धन दौलत, संसारको मूल्याङ्कन विधि, संसारको जुन कुरालाई वाह भनिन्थ्यो त्यो कुरो सबै चर्लुम्मै डुबेर सक्यो। एउटा अलकत्रले बारेको, बाकल काठले बारेको, एकदमै जुन कुरा एउटा सब्जेक्ट अफ रिडिक्युल अथवा अब्जेक्ट अफ रिडिक्युल अथवा खिसी ठट्टाको एउटा विषयवस्तु थियो, त्यसको केही मूल्य थिएन। अनि जब संसारमा पानीको सतह बढ्यो अनि त्यो आज कालो कालो परेको अब कस्तो प्रकारको थियो छाना, त्यो कुरा चाहिँ संसारको दृष्टिमा साह्रै चम्किन थाल्यो। किनभने त्यसले मात्रै मान्छेलाई बचाउन सक्थ्यो, त्यो मात्रै परमेश्वरको आँखामा मूल्यको कुरो थियो। संसार डुब्यो तर प्रभुले चाहिँ त्यसप्रति चाहिँ निगाह राख्नुभयो। हामी मेरो मण्डली, मैले बचाएको आत्मा, मैले चाहेको कुरा भनेर परमेश्वरको चाहना खालि त्यो नुहको जाँचप्रति थियो। प्रिय हो, त्यस्तै प्रकारले आजको दिनमा तपाईँ र मैले बुझ्नुपर्छ कि प्रभुले आफ्नो रगतले किनेको मण्डली हो। यो संसार अहिले अडिएको कारण के हो भन्दाखेरि जस्ट बिकज खालि मण्डलीलाई पर्खेर बस्नु भएको छ, त्यसले गर्दा यो संसार अडिएको। नभए परमेश्वरले कहिले जलाउँदा हुन्थ्यो यो संसार, सबै कुरा जलेर सकिने हो। आकाशको तारादेखि लिएर गएर जुन घाम सारा सबै जल, तर मण्डली रहिबस्छ किनभने उहाँको रगतले किनेको, उहाँले मन पराएको, जुन कुराको लागि मरिमेट्नु भयो, जुन कुराको लागि मर्नु भयो, गाडिनु भयो, बौरी उठ्नु भयो, त्यो कुरो चाहिँ मण्डली हो। त्यसले गर्दा मण्डली भनेको प्रभुको रगतको दामले किनेकोले गर्दा अद्वितीय अतुलनीय छ, संसारको कुनै पनि चिजभन्दा अद्भुत कुरा हो। एक त्यो नम्बर 1 बुँदा भयो। दोस्रो कुरा, प्रभुले यो मण्डलीलाई, कुनै पनि विश्वासीलाई, प्रभु म यो मण्डलीभित्र गाभिएँ, मलाई छिटो छिटो धुनुहोस्, तपाईँको वचनले पवित्र पार्नुहोस्, एक दिन तपाईँ आउँदा तपाईँको अगाडि उपस्थित हुने योग्यको बनाउनुहोस्, संसारदेखि टाढा यस्तो गहिरो विचार राखेर बचाउनु भएको रहेछ प्रभु भनेर त्यो चाहना छैन भने केमा मैला लाग्यो, कहाँ मैला छ, कुन चाहिँ कुरामा पवित्र हुनुपर्ने, त्यो कुरो चाहना हुँदैन विश्वासीलाई। त्यसो गर्दाखेरि लतपत भन्छ नि, लतपत जीवन, एकदमै मैला जीवन हुन्छ अनि बेला बेला मात्रै झस्किने हुन्छ, त्यो केयरलेस प्रकारको हुन्छ। अनि त्यो होइन, त्यो त मण्डलीको दोस्रो बुँदा नभई नहुने खुट्टी अथवा खुट्टा चाहिँ के हो भन्दा एफिसीको पत्री पढिदिनुहोस्। एफिसीको पत्री 5 अध्यायको 26 र 27 पद पढिदिनुहोस्। कति धेरै, कत्रो ठुलो विचार राखेर प्रभुले तपाईँ र मलाई यसरी सङ्गतिमा राख्नुहुन्छ, ताकि दिन प्रतिदिन धुने वचनले, वचनरूपी जलले, आत्माले सिच्याउने, नयाँ बनाउने, सफा बनाउने, अनि एक दिन प्रभु आउँदाखेरि उहाँको अगाडि प्रस्तुत गराउन सक्ने, चोखो बनाउने विचार रहेछ। पढ्नुहोस् त, यो संसारको कुन चाहिँ मान्छेले बुझ्छ, बुझ्दैन? पढ्नुहोस्। एफिसी 5 अध्यायको 26-27 पद। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। कति सुन्दर विचार रहेछ। यो विचारले तपाईँ र मलाई मनभित्रबाट खिचेको छ भने हामी यो मण्डली भन्ने कुरामा साह्रै रमाउन सक्छौँ अनि यसभित्र हामी आनन्दित हुन सक्छौँ, यसको मिठासलाई खान सक्छौँ अनि यो संसारको कुनै कुराले पनि दिन सक्दैन। अनि एकखेप चाहिँ मान्छेले यसको चाख र मिठास चाखिसकेपछि मिश्रको आज कुनै कुराले बोलाउँदा पनि मान्छे फर्केर आउँदैन। अस्ति एक जग्गामा फ्युनरल सर्भिस मैले लिनु पर्यो। फ्युनरल सर्भिस लिनु पर्दाखेरि एकदमै प्रिय, एकदमै त्यसरी नसोचेको परिवारको मान्छे सदस्य घरबाट प्रभुले लानुभयो
अनि सबै बेहाल भए, रोए कराए। अनि मैले भने यस्तो खालको एउटा मृत शरीरलाई घरबाट प्यार गरेको शरीरलाई त्यसरी निकालेर माटोमा गाड्नु पर्दा हृदय विदारक थामिन सक्नुहुन्छ। तर मैले भने अहिले हामीले आँखाले पारिपट्टिको देश नदेखेर हो, अनि भित्रीपट्टिको आँखा पनि चम्किलो नभएर पनि हुनसक्छ। अनि तपाईँको यो प्रिय परिवारको सदस्य चाहिँ तपाईँको चाहिँ साँच्चै यो बाहिरी आँखा खोलिनु र तपाईँले तपाईँको दाजु अथवा भाइ अथवा बाउ अथवा आमालाई त्यो सुनको सडकमा प्रभु यीशु मसीहसँग हिँडिरहेको त्यो महिमित शरीर, कहिले अय्याथ नहुने शरीर लिएर हिँडिरहेको, स्वर्गदूतको वरिपरि रहेर हिँडिरहेको देख्नुभयो भनेदेखि फेरि त्यो मान्छेलाई निग्रो टिप्न आइज, सिस्नुको फुल खान आइज, यतै ढुङ्गामुढा गर्न आइज, पिलो भएको, खटिरा भएको, क्यान्सर भएको जग्गामा फर्केर आइज, हामी यहाँ बेहाल छौँ, रुँदै पर्खिरहेका छौँ भनेर कुन चाहिँ क्रिस्चियनले त्यो मान्छेलाई बोलाउन सक्छ? तपाईँले त्यसरी बोलाउन सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ रुँदा हुन्छ अथवा बेहाल हुँदा हुन्छ। तर तपाईँको आँखाले त्यो मान्छेलाई त्यहाँ हिँडेको देख्नुहुन्छ भने कहिले यता फर्केर नआउनु, हामी पनि त्यतै आउने, यो पापी संसारमा फर्केर नआउनु, त्यहाँ पुगिस्, तिमी त्यहाँ पुग्यौ, हामी पनि त्यतै आउने, आँखामा आँसु त छ तर तिमी गएको जग्गा सुन्दर हो भनेर कहिले बेहाल भएर पछारिएर बेहोस भएर कहिले बोलाउँदैन। त्यसो त हामीले हुनसक्छ त्यो देश नदेखेको कारणले गर्दा हामी मानव त्यो मान्छे फर्केर आओस्, अब म कसरी जिउनु भनेर रुन्छौँ। तर हामीले त्यो आँखाले त्यसरी देखेका छौँ भने कहिले पनि चित्त दुखाउँदैन। अनि मलाई लाग्छ उनीहरूको मन थामियो। अनि उनीहरूले भने प्रार्थनामा, हो त्यो देशमा गएको मान्छेलाई फर्काउन खोज्नु रुनु बेकार हो, बरु म जान्छु भनेर भने। प्रिय हो, यो कुरा हामीले याद गर्नुपर्छ। अनि तेस्रो कुरा, नितान्त अचम्मको कुरा चाहिँ के छ भन्दा संसारको कुनै पनि ठुल्ठुलो बिल्डिङ, घर, इमारत, जुनै सुकै कुरा होस् मान्छेले निर्माण गर्छ, तर प्रभुले भन्नुभएको छ मण्डली चाहिँ म आफै बनाउँछु। अब हामी त्यो पद पढिबस्दैनौँ। मत्तीको किताब 16 अध्यायको 18 पदमा लेखेको छ, म मण्डली निर्माण गर्छु अनि त्यसमा अधोलोकका फाटकहरू प्रबल हुने छैनन्। मण्डली निर्माण उहाँले गर्नुहुन्छ। तर अघि मैले बताइरहेको छु कि मण्डली भन्ने बित्तिकै शत्रुको आक्रमण हुन्छ। प्रत्येक विश्वासीलाई मलाई शत्रुदेखि विजय पाउनु, शत्रुको शक्तिदेखि मलाई विजय पाउनु, शत्रुको प्रत्येक दाउपेचदेखि म उम्किन चाहन्छु, म पवित्र जीवन जिउन चाहन्छु भनेर चाहना छैन भने त्यो मान्छे शत्रुको निम्ति एउटा पुल भइदिन्छ। मण्डलीमा शत्रुलाई आऊ न आऊ भित्र भन्ने खालको हुन्छ। यता विश्वासीले बुझेको छैन भने मान्छेको जिब्रो पनि शैतानको निम्ति पुल हुन्छ। कसैको निन्दा गर्नु, खिसी गर्नु, झनक्क रिसाउनु, शैतानलाई आइज भन्नु हो। यसर्थ जुन मान्छेले शैतान कसरी आउँछ मण्डलीमा, परिवारमा भनेर जानेको छ भने त्यो मान्छेले पापलाई साह्रै ज्यादा घृणा गर्छ, किनभने उसले शत्रु चिनेको हुन्छ। तेस्रो कुरा, मण्डलीको सुन्दरता किन छ त भन्दा एफिसीको पत्री तपाईँहरूले पढ्नुहोस् न, त्यहाँबाट अरूले पनि पढ्दा हुन्छ। एफिसीको पत्री 1 अध्यायको 23 पद पढ्नुहोस्। मण्डलीमा बाजागाजा छ भनेर, बिल्डिङ छ भनेर, अनि कुनै पनि कुरो छ, मान्छे स्वस्थ छन् भनेर होइन। मण्डलीमा रमाउने कारण चाहिँ जब हामी मण्डलिक प्रकारले भेला हुन्छौँ अनि हामी आत्मामा भएर प्रार्थना गर्छौँ, आत्मामा भएर सच्चाइ र इमान्दारीमा मण्डलीमा आउँछौँ, त्यति बेला प्रभुको आफ्नो उपस्थितिले मण्डलीलाई भरिदिन्छ। त्यो चाहिँ संसारको कुनै पनि कुरामा भरपुर हुँदैन अनि संसारको कुनै मान्छेले बुझ्न सक्दैन। अनि तर मण्डलीमा चाहिँ सानो सिरुको झुपडीपट्टि छ भने पनि जहाँ मेलमिलाप छ, जहाँ प्रेमको बन्धन छ, जहाँ आत्मीयता छ, जहाँ आत्माको भरपुरी छ, त्यहाँ चाहिँ प्रभु आफै आएर त्यो मण्डलीलाई भरिदिनुहुन्छ। कति मिठासपना छ। यस्तो मिठासलाई चाखेपछि किन फर्केर संसारको गफ, संसारको आज थोत्रे कुरामा को फर्किन्छ? कोही पनि फर्किँदैन। लु पढ्नुहोस् त, एफिसीको पत्री 1 अध्यायको 23 पद पढ्नुहोस्। जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ। के सुन्दर कुरा त। प्रभुको कारणले गर्दा मण्डलीमा रमाउन सक्छौँ है। अनि अर्को कुरा, स्वर्ग उहाँको सिंहासन हो। सिंहासन भनेको अफिसको चौकी जस्तै हो। स्वर्ग चाहिँ स्वर्गको सिंहासनमा बसेर परमेश्वरले सारा संसारभरि काम गर्नुहुन्छ। त्यो चाहिँ एउटा अफिसको रुम, कार्यालयको चौकी जस्तै हो।
तर प्रभु तपाईँको घर कहाँ हो भनेदेखि प्रभुले मण्डली चाहिँ मेरो घर हो भन्नुहुन्छ। अनि अफिस जस्तै भव्य किन नहोस्, मान्छेलाई अफिसमा रेस्ट हुँदैन। रेस्ट चाहिँ कहाँ हुन्छ भन्दा घरमा रेस्ट हुन्छ। घर चाहिँ आज जहाँसुकै भए तापनि मान्छे जब घर पुग्छ घरमा चाहिँ रेस्ट हुन्छ। मण्डलीको युनिट एकाइ के हो भन्दा बुढाबुढी छोराछोरी, त्यसको बादमा एकाइ मिलेर के हुन्छ, चर्च हुन्छ। त नम्बर 1 कुरा कुनै पनि विश्वासीले मलाई अब बेङ्गलोरमा मण्डली बनिन आँटेको छ, म खुसी छु भनेर भन्नुहुन्छ भने कति गर्वको कुरा हो। र याद गर्नुहोस्, नम्बर 1 कुरा चाहिँ प्रभुले स्वर्गमा रेस्ट पाउनुहुन्न, तर रेस्ट चाहिँ कहाँ पाउनुहुन्छ भन्दाखेरि मण्डलीमा पाउनुहुन्छ। बुझाउनको लागि भनेको। अनि यो कुरा चाहिँ बाइबलमा हामी भजनको किताब 132 अध्यायको 13-14 पदमा चाहिँ सियोनलाई मैले चुनेको छु, त्यो चाहिँ मेरो विश्राम गर्ने ठाउँ भन्नु। प्रभुले चाहिँ प्रत्येक घरमा जहाँ कचिङ्गल, झगडा, लडाइँ, डिस्कस, डिबेट, बुढाबुढी ठाकठाक ठुट पर्ने जग्गा छ भने त्यही कुरो चर्चमा सर्छ। अनि त्यहाँ गिटार बजाउँदा, बाजा बजाउँदा, खिचडी पकाएर खाँदाखेरि प्रभु त्यहाँ बस्नुहुन्न। अनि प्रभु बस्नुहुन्छ भनेदेखि चाहिँ कचिङ्गल, झगडा, डिस्टर्बेन्स, अवरोध ल्याउने कुरा हुनु हुँदैन। त्यहाँ मात्रै प्रभुले ढल्केर विश्राम लिन सक्छ। त मान्छेलाई विश्राम चाहिन्छ भने हल्ला हुनु हुँदैन, कचिङ्गल हुनु हुँदैन, डिस्कस हुनु हुँदैन, डिबेट हुनु हुँदैन। पढ्नुहोस् लु भजनको किताब 132 अध्यायको 13-14 पढ्नुहोस्। किनभने परम प्रभुले सियोनलाई चुन्नु भएको छ, उहाँले त्यसलाई आफ्नो वासस्थानका निम्ति चाहनु भएको छ। यो सधैँका निम्ति मेरो विश्राम स्थान हो। यहाँ म बस्नेछु किनकि यसलाई मैले चाह गरेको छु। अनि एउटा विश्वासीले सुन्दैछ भने भन्नुहोस्, प्रभु कति उच्च कोटीको विचार राखेर तपाईँले मलाई मण्डलीमा गाप्नु भएको छ। प्लिज तपाईँले मेरो जीवनबाट विश्राम पाउनुपर्छ। मेरो जीवनमा तपाईँ आउँदाखेरि तपाईँले कच्याङ कुचुङ हल्ला सुन्नु हुँदैन। म अलिकति पनि तपाईँलाई बाधा विघ्न दिन चाहदिनँ। बरु म मर्नु परोस्, तपाईँलाई मेरो मुखबाट डिस्कस, डिबेट, कचिङ्गल, झगडा, अर्काको निन्दा म निकाल्न चाहदिनँ भनेर प्रत्येक सदस्यलाई यो कुराको चाहना छ भने उसले प्रभुलाई विश्राम दिन खोज्छ। यो कुरा हामीले याद गर्नु पर्यो। जस्तो अघि हामीले हेऱ्यौँ, उजाड स्थानमा बाख्राको छालाले छापेको, भेडाको छालाले छापेको, त्यसमाथि सिलको छालाले छापेको उजाड स्थानमा न रुख छ, न जराबुट्टा छ, केही छैन। त्यो जग्गामा सुन्दरता के थियो भन्दा प्रभुको उपस्थिति संसारले नदेख्ने भित्र महापवित्र स्थानमा प्रभु बस्नुहुन्थ्यो। आवाज आउँथ्यो स्वर्गबाट। त्यसले गर्दा के छ, यो सुन्दर छ। आज हामीहरूका प्रभु यीशु मसीह त्यो निवास स्थानको नमुना भएर आउनुभयो। अनि निवास स्थानको नमुनामा निवास स्थानमा 3वटा कक्ष हुन्थ्यो, एउटा आँगन, एउटा पवित्र स्थान, एउटा महापवित्र स्थान। अनि प्रभुले भन्नुभयो, अब यो निवास स्थान उजाड स्थानमा भएको एउटा नक्सा हो। म मेरो खासै घर चाहिँ मान्छेको हृदयमा बनाउन चाहन्छु। अनि मान्छेको पनि 3वटा कक्ष हुन्छ, शरीर, प्राण, आत्मा। अनि म तिम्रो आत्मामा बस्न चाहन्छु भनेर भन्नुहुन्छ। त्यसर्थ तपाईँको रूप रङ बाहिर राम्रो नहोला, तर भित्र अन्तरात्मामा तपाईँ कचिङ्गल, झगडा, विरोध, लडाइँ, डिस्कस, डिबेट मन नपराउने खालको मान्छे हुनुहुन्छ। तपाईँलाई खालि शान्त प्रकारले प्रभुलाई शान्ति दिन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो व्यक्तिको हृदयमा चाहिँ प्रभु बसेर विश्राम पाउनु। यसो त हाम्रो प्रभु यीशु मसीह निवास स्थानको नक्सा भएर आउनुभयो, आत्मा, प्राण, शरीर भएर आउनुभयो। यशाया किताब 53 अध्यायमा आउँदा यो कुरा तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, यशाया किताब 53 अध्यायमा आउनुहोस् मसँग। 53 अध्यायको 1-2 पद पढ्दैछु म। कसले हाम्रो समाचार विश्वास गरेको छ? कसका परमप्रभुको पाखुरा प्रकट भएको छ? किनकि उहाँको सामु एउटा कलिलो मुना जस्तो, सुक्खा भूमिबाट निस्केको जरा जस्तो। मण्डली कहाँ थियो? अघि मैले बताएँ, उजाड स्थान। उजाड स्थानमा कुनै प्रकारको सुन्दरता हुँदैन। प्रभु यीशु मसीहलाई के भन्यो? एउटा मुना जस्तो, एउटा कलिलो मुना जस्तो। कहाँबाट पलाएको भन्दा उजाड स्थानमा सुक्खा भूमिमा निस्केको मुना जस्तो भन्यो। अनि यहाँनिर भन्यो भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न केही रूप न कुनै शोभा नै छ। जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ। कति सुन्दर एउटा विश्वासीलाई जब यो कुराले ग्रिप गर्छ, पक्रिन्छ, मेरो प्रभु यति सुन्दर, मेरो प्रभुको मण्डलीको सुन्दरता यति गहिरो, म यतैपट्टि ज्यादा ध्यान दिन्छु भन्छ। त्यो मान्छे कहिल्यै संसारको थोत्रे कुरामा
काम त्यहीँ गर्छ, कमाउनु पर्छ, घरै बनाउला, तर उसको मन, उसको भावना, उसको विचार, उसको सबै कुरा प्रभु यीशु मसीहमा रमाउँछ। अनि त्यस्तो व्यक्तिले कहिले गडबड पनि मचाउँदैन। त्यो व्यक्तिले मण्डलीको सुन्दरतालाई भित्री प्रकारले बुझेको हुन्छ। यो कुरा हो। अब अर्को कुरा, जब यस प्रकारको विश्वासीहरू 2 जना या 3 जना, मण्डली भनेको के हो भन्दा प्रभुले 50 जना, गिटार चाहिन्छ, खिचडी पाकेको हुनुपर्छ, कार्पेट चाहिन्छ, पाहुना आउँदाखेरि सिरक तोसक चाहिन्छ, राम्रो प्रकारको प्रभुको दासहरूलाई फ्लाइटमा ल्याउनुपर्छ, रेलमा, यस्तो कुरा केही पनि छैन। पत्रस, याकुब, युहन्नाहरू फ्लाइटमा पनि ट्राभल गरेनन्, राम्रो प्रकारको जग्गामा बसेनन् पनि, तर मण्डली चाहिँ त्यहाँ थियो। अहिलेको मण्डलीबाट फ्लाइट हटाइदियो, ट्रेन हटाइदियो, म्युजिक हटाइदियो, पैसा हटाइदियो भने मान्छे आफ्नो घरमा फर्केर जान्छ, मण्डली नै हुँदैन त्यहाँ। त्यसो त मण्डली भनेको कुनै भौतिक कुराहरू होइन। जब 2 वा 3 जना प्रभु यीशु मसीहप्रति अति नै लालायित भएर, गरिब किन नहुन्, अशिक्षित किन नहुन्, एक मन एक चित्तको भएर स्वर्गीय कुरामा ध्यान लाउँछन् भने त्यहाँ चाहिँ प्रभु आउनुहुन्छ। त्यस्तो चाहिँ बिरलै हुन्छ, एकदमै पाइँदैन। त्यसर्थ जब त्यो प्रकारको व्यक्ति विशेष पाउनुहुन्छ प्रभुले, अनि त्यहाँ बास गर्न थाल्नुहुन्छ 2 वा 3 जना, त्यसको बिचबाट चाहिँ प्रभु चम्किनुहुन्छ उनले, अरू कहीँबाट पनि चम्किनुहुन्न। त्यसर्थ यो भजनको किताब 50 अध्यायको 2 पद पढिदिनुहोस् कृपया। प्रभुले आफ्नो चेहरा चम्काउनु पर्यो, प्रभुले आफूलाई संसार कहाँ देखा पार्नु पर्यो भनेदेखि चाहिँ हामीले मण्डलीमा आएर प्रभुको फोटो यस्तो पो थियो त, झन्डै यस्तो दारी भएको भने देखाउँदा पनि हुँदैन। म एउटा गीत गाइदिन्छु, त्यो सुनला भन्दा पनि हुँदैन, डक्ट्रिन देखाउँदा पनि हुँदैन, कुनै बाजा गाजा देखाउँदा पनि हुँदैन। किन बाजा गाजा मन्दिरमा पनि हुन्छ, गुम्पामा पनि हुन्छ, पैसा त्यहाँ पनि हुन्छ, जहीँ पनि हुन्छ। प्रेसिडेन्ट, प्राइम मिनिस्टरदेखि लिएर गएर संसारको कुनै जग्गा पनि औदा, चौकी, तानातान, खिचातानी, पोलिटिक्स चाहिँ हुन्छ। तर प्रभु चम्किनुपर्छ भने मण्डलीबाट प्रभु चम्किनुहुन्छ। यीशु मसीह भनेको यस्तो रहेछ, यस्तो सहनशीलता, यस्तो प्रेम, यस्तो मिलाप, यस्तो अद्भुत कुरा रहेछ भनेर चाहिँ जब सियोनबाट प्रभु चम्किनुहुन्छ। अनि प्रभुले आफ्नो चेहरा, आफ्नो परिचय संसारलाई दिनको लागि मण्डली नै चाहिन्छ। पढ्नुहोस् भजनको किताब 50 अध्यायको 2 पद पढिदिनुहोस् त। परम सुन्दर सियोनबाट परमेश्वर चम्कनु भएको छ। सियोनबाट प्रभु चम्किनुहुन्छ। अनि मण्डलीमा तपाईँ र म जुट्न थाल्दाखेरि चाहिँ मण्डली मार्फत मात्रै प्रभुले आफ्ना विचारहरू, गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ। कहिल्यै पनि मण्डलीदेखि अलग भएर केही पनि कुरा बुझ्न सकिँदैन। हो, केमिस्ट्री फिजिक्स पढे जस्तै हुन्छ। त्यसो त यो कुरा भजनको किताब 77 को 13 लेखेको पाइन्छ। कृपया पढिदिनुहोस्। भजनको किताब 77 अध्यायको 13 पद पढिदिनुहोस्। हे परमेश्वर, तपाईको मार्ग पवित्र स्थानमा छ, हाम्रा परमेश्वर झैं महान ईश्वर अरू को छ र? कति राम्रो कुरा। तपाईको मार्ग भनेको तपाईले बाटो देखाउनुहुन्छ। त्यो बाटो चाहिँ जब पवित्र स्थानमा आइन्छ त्यहाँ मात्रै बाटो देखिन्छ। त एउटा विश्वासीले मण्डलीको रहस्य बुझेर मण्डलीमा लागिबस्ने, अनि प्रत्येकलाई माया गर्ने, खप्ने, सहने, यस्तो प्रकारको प्रवृत्ति छ, अनि प्रभुको मण्डलीको भित्री सुन्दरता बुझेको छ भने उसले आत्मिक बाटो आइबस्छ जहीँ जाँदा पनि। अनि भजनको किताब 73 अध्याय त्यसको 17 पद पनि पढिदिनुहोस्। 73 को 17 पनि पढिदिनुहोस्। जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइन, तब मैले तिनीहरूको अन्त बुझे। यता संसार कसरी सकिन्छ, संसारको सबै कुरा के हो, महापवित्र स्थानभित्र पछि मात्रै बुझ्न सक्छ। धेरैजना विश्वासीले महापवित्र स्थान के हो बुझेकै हुँदैन। अनि मैले अघि भने नि फोन आइबस्छ, मैले बप्तिस्मा लिएँ त मेरो नाम यस्तो हो, मैले यति तारिक ग्रहण गरेको, तर उसको विषय हेऱ्यो भनेदेखि खालि संसारको मात्रै हुन्छ। उसलाई त्यो मण्डलीको खास भित्री सुन्दरताले पक्रेकै हुँदैन, अनि उसको विचारा बाहिरी कुरामा हुन्छ। त्यसरी प्रभुले चाहेको कुरा चाहिँ उच्च कोटिको हो। हामी ठगिएर बसेका हुन्छौँ, त प्रभुले गरेका हुन्। अब 8 नम्बरको बुँदा हेऱ्यो भने मण्डलीमा 10वटा बुँदा छन्, त्यो 10वटा बुँदामा एउटा घटाउन पनि हुँदैन, बढाउँदा पनि हुँदैन। अनि प्रत्येक विश्वासीले 8वटा कुरालाई चाहिँ दिमागमा राख्नुपर्छ, 10वटा कुरालाई। अनि
प्रभुलाई हामीले मध्यमा राखेका छौँ। बुढीले बुढाले मण्डलीको 20 जना भएको मण्डली 10 जना भएको मण्डलीले बीचमा प्रभुलाई राखेको छ भने प्रभुलाई राजा बनाएको हुन्छ। अनि राजाले जसरी प्रजालाई हुकुम गर्छ अनि प्रजाले जसरी पनि राजाले भनेको कुरा मान्छ, त्यस्तै प्रकारले प्रत्येक सिंहासनबाट उहाँको आवाज, राजाको आवाज निस्किने बित्तिकै प्रजाले हुन्छ हजुर, हुन्छ हजुर, यो तपाईँपट्टिबाट हो भनेर स्वीकृति जनाउन चाहेन भने इन्डाइरेक्ट प्रकारले राजाको विरोध हुन्छ। त्यसले गर्दा अब हामीहरूको परमेश्वर सियोनमा हुनुहुन्छ। यर्मियाको किताब 17 अध्यायको 12 पद पढिदिनुहोस्। अब सक्न लाग्यो मैले। यर्मियाको किताब 17 अध्यायको 12 पद। सुरुदेखि नै हाम्रो पवित्र स्थानको ठाउँ चाहिँ महिमापूर्ण उच्च सिंहासन हो। उच्च सिंहासन भनेको राजा बस्ने सिंहासन। अनि जब थ्रोन रुमबाट चाहिँ हुकुम निस्किन्छ पालन गर्नलाई तत्पर हुने विश्वासीहरूलाई चाहिँ मण्डलीमा प्रभुले ल्याएको हुन्छ। यो त कतिजनाले बाइबलको परमेश्वरको वचन आउँछ, परवाह छैन, मान्छे बोलेको ध्यान दिएर सुन्छ। विचार गर्नुहोस् न, शैतानले कति भयङ्कर आक्रमण गरेको हुन्छ। पैसा गन्दा संसारको कुनै अन्य जाति पनि निदाउँदैन। पैसाको कुरा गर्दा, नाफा नोक्सानको कुरा गर्दा र पैसा गन्ती गर्दा विश्वासी एक बजी पनि निदाउँदैन। तर जब बाइबल पढ्न थाल्छ, जब प्रार्थना गर्न थाल्छ, विश्वासी निदाउनु मतलब, अल्छी लाग्नु मतलब शैतानले आक्रमण गर्छ। अनि त्यो आक्रमण गर्ने विश्वासीले चङ्खो भएर यो शैतानबाट आक्रमण हो, अर्को पालिदेखि म निदाउनु हुँदैन। पैसा भन्ने कुरा गन्ती गर्दाखेरि आँखा झिमिक नगरी हेर्दै थिएँ, तर बाइबल पढ्दा म किन निदाउँदैछु भनेर यस्तो कुरा बुझेको छैन भने शैतानले विश्वासीलाई चाहिँ हिलो बनाएर कुट्छ जहिले। अनि विश्वासीले यो कुरा बुझेको हुँदैन। विश्वासीलाई पनि शैतानले यति भयङ्कर प्रकारले आक्रमण गर्छ, उसको आक्रमण हामीले बुझ्नुपर्छ। त्यसले गर्दा बाहिरी कुरा आउँदा मान्छे चनाखो हुन्छ, तर प्रभुको वचन आउँदा जब मान्छे लाटिन्छ, ध्यान दिँदैन, त्यसलाई आज्ञा पालन गर्न निम्ति चनाखो हुँदैन भने त्यो शैतानको आक्रमण, उसले राजाको हुकुम भनेर बुझेको हुँदैन। यो कुरा पनि दुःखदायी कुरा हो। अब 9औं कुरा अथवा 9th अझ बुँदालाई हेर्नु पर्यो भने विश्वासी चाहिँ केवल प्रभु यीशु मसीह माथि आज डिभोटेड हुनुपर्छ। त्यसले गर्दा अब यो पढि बस्दैनौँ। दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 11 अध्यायको 2 र 3 पदमा चोखी कन्या हुनको निम्ति मैले मगनी गरिदिएको छु भन्छ। अनि प्रभुप्रति मेरो मगनी भइसकेपछि कहिले प्रभु आउनुहुन्छ, तपाईँले खालि मेरो जीवनमा पवित्रता चाहना गर्नुहुन्छ, म कहीँ पनि संसारको कुनै कुरासँग लसपस हुन चाहदिनँ। तपाईँ आउँदा तपाईँले मलाई एकदमै आऊ भनेर बोलाउन सक्नुपर्छ। अनि तपाईँले मलाई स्याबास भन्न सक्नुपर्छ। प्रभु मेरो एउटै चाहना हो, तपाईँ छोडेर म अरू कुरामा भक्ति देखाउन चाहदिनँ। सबै कुरा जलेर सकिन्छ प्रभु, म धोकामा नपरौँ, म शैतानको कुनै पनि चालाकीमा डिसेप्सनमा पर्न चाहदिनँ भनेर प्रभुप्रति मात्रै आज मगनी भएको केटीले मगनी भएको मङ्गेतरसँग जुन प्रकारको एउटा च्यास्टिटी पवित्रता मेन्टेन गर्छ, त्यो प्रकारको मेन्टेन कुरा गर्ने इच्छा छैन भने सायदै हामीले मण्डलीको कुरा बुझेको हुँदैन। अर्को कुरा, अब अन्तिम कुरा, प्रभुले विजय भएको चाहना गर्नुहुन्छ। यो भाइले पढिदिनुहोस्, प्रकाशित 3 अध्यायको 21 पदमा पढिदिनुहोस्। मण्डलीमा चाहिँ जहिले शत्रुको आक्रमण हुन्छ अनि प्रत्येक विश्वासीले हेर्नुहोस्, म के भन्दैछु, तपाईँलाई निरुत्साहित बनाउन चाहदिनँ। तपाईँले लागि पर्नुभयो भने 6 महिना वर्ष दिन पछाडि तपाईँले शत्रुको प्रत्येक आक्रमणमाथि विजय पाउनुभएको छ। त्यहाँबाट मात्रै चर्चको मिठास मजा आउँछ। त्यहाँबाट मात्रै चर्च भनेको यो रहेछ भन्न सकिन्छ। र पढ्नुहोस् भाइ, प्रकाशित। जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसे। अनि जब मण्डलीको यो भित्री मिठास, यो अन्तरात्मालाई तृप्ति दिने कुरा, उजाड स्थान संसारमै बसे तापनि उजाड स्थानको अनुभव गरेर जानुपर्ने कुरा जब विश्वासीले बुझ्छ अनि त्यो कुराले हाम्रो हृदयलाई खिच्छ। अनि कम्ती हुन्छन् यो कुरा चाहिँ। अब जस्तै एउटा पद पढेर बन्द गरौँ। भजनको किताब 107 अध्याय अनि त्यसको 42 र 43 पदमा चाहिँ जसुकैले बुझ्दैन भन्छ। म पढिदिन्छु। धर्मी जनहरूले यो देख्नेछन् र आनन्दित हुनेछन् अनि सब
अधर्मले चाहिँ आफ्नो मुख बन्द गर्नेछ। जो बुद्धिमान छन् र यी कुराहरूमा ध्यान दिन्छन् उनीहरूले नै परमप्रभुका करुणाहरू बुझ्नेछन्। कति मिठो कुरा, जोसुकैले बुझ्दैन। स्पिरिचुअली आत्मिक तौरले मूर्ख मान्छेले यस्तो कुरा बुझ्न सक्दैन, तर जसले धार्मिक आँखाले बुद्धिजीवी आँखाले निहारेर हेर्छ कति मिठो कुरा रहेछ, कति मिठो कुरा हो। प्रभुले हामीलाई सहायता गरेका हुन् कि भविष्यमा हामी अझै केही कुरा बुझ्दै जाउँला। प्रभुले मण्डलीबाट 10वटा नितान्त आवश्यक कुरा माग्नु हुँदछ। प्रभु मेरो जीवनबाट यति मात्रै चाहना गर्नुहुन्छ भने मलाई अरू कुरा नदिनुहोस्। हुन्छ, बिमारले गर्दाखेरि पनि म नम्र भएर नजिक आउन चाहन्छु, ठिकै छ। मेरो जीवनमा छाल उठाउन चाहनुहुन्छ परिस्थिति, तर नियन्त्रण त तपाईँले नै गर्नुहुन्छ भने मेरो भन्नु केही छैन। मलाई अनुग्रह दिनुहोस्। अनि म तपाईँको मण्डलीमा कहीँ पनि बाधा विघ्न पुर्याउन चाहदिनँ। म तपाईँलाई विश्राम दिन चाहन्छु। सबै कुरो सकिन्छ। नोहको जहाजप्रति तपाईँको आँखा थियो अनि मण्डलीप्रति तपाईँको आँखा छ। मलाई तपाईँले चाहना गर्नुहुन्छ भनेदेखि त्यही कुरामा म ध्यान लाउन चाहन्छु। किन तपाईँको वचनले भन्छ पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, अरू कुरा थपिदिन्छु भनेको छ। प्रभु मेरो अर्को चाहना छैन। यो प्रकारको प्रार्थना हामी प्रभुको अगाडि राख्छौँ। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।